Hi guys, welcome back to my channel Aagya Lamichhane official and in another video and in another vlog. आज चाहिँ हाम्रो 11 को लागि वेलकम प्रोग्राम. So yeah, so happy. यो चाहिँ हो हल जहाँ आज हाम्रो वेलकम प्रोग्राम हुँदैछ र यो हलको नाम चाहिँ तेम्बा छिरी शेर्पा सभाकक्ष जहाँ कलेजको मात्रै नभएर बाहिरको पनि अन्य थुप्रै कार्यक्रमहरू चाहिँ यहाँ हुने गर्छ र एकदमै राम्रो लाग्यो. अति नै स्पेसियस, एकदमै ठुलो ठाउँ पनि. अनि यो चाहिँ कलेजको सबैभन्दा माथि बिल्डिङको टपमा रहेको हल हो अनि एकदमै राम्रो लाग्यो र सँगसँगै दाइ दिदीहरूले चाहिँ डेकोरेसन पनि अति नै दामी गर्नुभएको रहेछ. Hi. Hello. Hi Susan. Himal. Mount Everest. Mount Everest. Hi. Ajit. Ankit. Hi. Hello. लमजुङे दाई लमजुङे साथी नाइ नाइ यस्तो लमजुङे साथी ओहो म सेलिब्रिटी फिल गरिरहेको छु. मलाई मिडियाले खिचिरहेछ. टप बिल्डिङको टपमा छ आज प्रोग्राम. तिमी म त थाकेको छैन. मलाई त रमाइलो भइरहेको छ नि कि. हामी 11 का स्टुडेन्टहरूलाई चाहिँ सरले टिका र खादासहित स्वागत गर्दै हुनुहुन्छ.
साथीहरू खिच मेरे फोटो खिच मेरी भिडियो हाम्रो क्लासको मुसा हो मुसा जब पानी छिर्दिन्छ अनि उसको जब धुलो लगाइरहेको हुन्छ हामी पनि छिर्नुपर्छ बिच बिचमा बादल कस्तो राम्रो आएको आकाशै राम्रो छ कि हेर न माथि रियालिटीमा कस्तो राम्रो देखेको छ नि मोबाइलमा यो यो हाम्रो खाजा खाने टाइम भयो प्रोग्राम पनि सकियो अनि अब बिदा आजबाट सबभन्दा खुसी पूर्णिमा अनि सबभन्दा खुसी पूर्णिमा यस्तो राम्रो रिटेक भिडियो खिचेको हो नि त फोटो होइन रमाइलो भयो रमाइलो भयो निद्रा लागिरहेछ म रोड खाट्न लाग्ने बेला पनि छोडिरहेको छु निद्रा लागिरहेको छ मलाई पनि